जस्तो तपाईँहरू स्कुटी चढ्नुहुन्छ लेट्स से भने के गर्नुहोस् त्यो भन्दा सिम्पल, तपाईँलाई पछाडिको मोटरसाइकलले फलो गरिरहेछ अथवा कारले फलो गरिरहेछ भन्ने लाग्यो भने हाम्रो बिच सडकमा ट्राफिकको के हुन्छ भन्दा आइल्यान्ड हुन्छ, जहाँ बसेर ट्राफिकले हात हल्लाउँछ। तपाईँको स्कुटीलाई त्यो आइल्यान्डलाई तिनचोटि घुमिदिनुहोस् भन्छु। तपाईँ त प्लानमा घुमिरहनु भएको छ तिनचोटि, तपाईँलाई फलो गर्ने मान्छेलाई त्यो त्यहाँ तिनचोटि घुम्छ भन्ने त थाहा छैन नि त, तर तपाईँलाई फलो गरे भएर उसले पनि तिनचोटि घुम्नु पऱ्यो नि त। अब तपाईँ स्योर हुनुहोस् है यसले मलाई फलो गरिरहेछ, सिम्पल कुरा। सधैँ तपाईँ स्कुटी चढ्नुहुन्न, कहिलेकाहीँ हिँडिरहेको बेलामा कसैले तपाईँलाई फलो गर्यो कसरी पत्ता लगाउने? त्यसको पनि सजिलो उपाय के रे भन्दा सार्वजनिक बसको पछाडि ढोकाबाट चढ्नुहोस् र अगाडि ढोकाबाट ओर्लिनुहोस्। तपाईँले फलो गरे मान्छेले पनि के गर्छ त भन्दा यो लगन खेल जान लाग्छ भनेर बस चढ्छ, उसले तपाईँ अगाडिबाट झर्दै हुनुहुन्छ भन्ने त ख्याल छैन नि त। तपाईँ अगाडिबाट झरेपछि त यही होइन रहेछ, ऊ पनि झर्नु पऱ्यो नि त, किन झरिरहेछ? तपाईँले फलो गरिरहेछ, सिम्पल कुरो। अब तपाईँलाई लाग्यो यसले फलो गरिरहेछ के गर्ने, डराएर एकान्ततिर नजानुहोस्। सबभन्दा सजिलो र सही उपाय भनेको नजिकको पुलिस चौकी छ भने खुरुखुरु त्यहीभित्र जानुहोस्। फलो गर्ने मान्छे पुलिस चौकीको साइनबोर्ड देखेपछि फर्केर गइहाल्छ, होइन जताततै पुलिस त हुँदैन। त्यस्तो अवस्थामा सिम्पल के गर्नुहोस् रे भन्दा, खै मान्छे धेरै जम्मा हुन्छ नि, जस्तो बस स्टेसनमा मान्छे कुरिरहेछन् त्यहाँ बिचमा गएर बस्नुहोस्, अथवा कुनै ठाउँमा कार्यक्रम भइरहेछ कार्यक्रमतिर छिर्दिनुहोस्, अथवा कुनै सपिङ मलहरू हुन्छ 24/7 खुल्ने हुन्छ नि, भागबटिनी सेल वेज ब्लुबर्ड जस्तो, त्यहाँभित्र छिर्दिनुहोस्। त्यसपछि तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसपछि सहयलाई फोन गर्नुहोस्, सहयोग हाम्रो इमर्जेन्सी नम्बर हो, तपाईँले त्यति गरिदिनु भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। म अलिकति यहाँहरूसँग सहयोगको कामको बारेमा कुरा गर्छु। सामान्यतया सहयमा तपाईँहरूले फोन गर्नुहुन्छ र सहयसँग के छ भन्दा 71-72 ठाउँमा सहयले अपरेसनमा लगाउन सकिने गाडीहरू उपलब्ध छ, भनेको हाम्रो 71 ठाउँमा भ्यालीभरि स्ट्यान्ड बाई गाडीहरू बस्छ। तपाईँको फोन पाएपछि सहयले रेडियो सेटमा, मैले बोकेको जस्तै यस्तो रेडियो सेटमा उसले के गर्छ त भन्दा, फलानु ठाउँमा अप्ठ्यारो पऱ्यो जाउँ भन्छ, त्यो गाडी त्यहाँ आउँछ। त्यो भएपछि तपाईँहरू सुरक्षित हुने सम्भावना बढी हुन्छ। एउटा बुवा आफ्नो छोरीलाई हात समातेर स्कुल लगिरहेको बेलामा मैले उसलाई बुवा भनौँ या रेपिस्ट भनौँ? तथ्याङ्कले त थुप्रै बुवाहरूले छोरीलाई जबरजस्ती करनी गरेको हामीसँग तथ्याङ्क छ नि त। हो, यस्तो अवस्थामा पुलिसले कहाँनिर इन्टरभेन गर्ने भन्ने ठुलो क्वेसन आउँछ। डाका त यो ठाउँबाट यो ठाउँसम्म हिँड्छ भन्ने कुरो थाहा छ, तपाईँले इन्टरभेन गर्न सक्नुहुन्छ, तर एउटै छतभित्र सुत्ने मान्छेहरूको बिचमा हुने अपराधमा पुलिसले कहाँनिर इन्टरभेन गर्न सक्छ? हो, त्यस्तो बेलामा यहाँहरू चाहिन्छ। हामीले पुलिसलाई चाहिँ शङ्का गर्न सिकाउँछौँ, तर अहिले मैले के भनिरहेको छु त भन्दा, स्कुलको बच्चाहरूलाई पनि शङ्का गर्न सिक्नुहोस् भनिरहेको छु। किन भन्दा तथ्याङ्कले त्यही देखाउँछ। म आमाहरू यहाँ हुनुहुन्छ, मैले यहाँहरूलाई विनम्रतापूर्वक के भने भने, बच्चाहरू के गर्छन् भन्ने कुराको जानकारी तपाईँहरूसँग हुनुपर्छ। तपाईँले ल्यापटप किनिदिनुहुन्छ, नो प्रब्लम, इट्स ओके। कम्प्युटर किनिदिनुहुन्छ, नो प्रब्लम, इट्स अगेन ओके। तर बच्चाले कम्प्युटर र ल्यापटपमा के हेरिरहेछ भन्ने कुरोमा चाहिँ तपाईँले कन्सर्न राख्नै पर्छ। के गर्नुहोस् रे भन्दा, एउटा कुरो, बच्चालाई आफ्नो उमेर अनुसारको साइबर संसारमा जान दिनुहोस्। मैले यहाँलाई फेरि पनि निवेदन गरेँ, जस्तो फेसबुक बनाउने भन्ने हुन्छ, त्यसमा तपाईँले हेर्नुभयो भने 13+ भनेर लेखेको हुन्छ एज ग्रुप। 13 वर्षभन्दा माथिको मान्छेले मात्रै त्यो फेसबुक चलाउने हो भनेको हो। मेरो कतिपय साथीहरूको छोराहरूको मलाई फ्रेन्ड रिक्वेस्ट आउँछ, अनि यसो एज हेऱ्यो 8 वर्ष नै पुगेको छैन। मेरो साथी दङ्ग छ, छोरोले 8 वर्षमा फेसबुक खोल्यो। फेसबुक खोल्नलाई त्यो 13 वर्ष त ढाँट्नु त पऱ्यो, बच्चाले ढाँटेको उसलाई मतलबै छैन। र मार्क जुगरबर्ग भन्ने फेसबुकको सिइओ, ऊ त व्यापारी मान्छे हो नि त, उसले त जति भन्दा नि जति सदस्य भए जाति हो नि त, तर उसले 13+ किन लेख्यो भन्दा, ऊ सेक्युरिटीसँग अलिकति सरोकार पनि राख्छ। त्यसकारण बच्चाहरूले कुन साइट युज गरेका छन् भन्ने कुरो आमा बुवाहरूलाई जानकारी हुनु जरुरी छ। उमेर पुगेको छैन भने उमेर नपुगिकन त्यो साइटमा इन्भल्भ हुन नदिनुहोस्। दोस्रो चिज चाहिँ के हुन्छ भन्दा, बच्चाहरूले तपाईँलाई भन्न सकेनन् भने समस्या हुन्छ। जस्तो ऊ साइबर बुलिङको के छ त भन्दा भिक्टिम छ, उसले त्यो कुरोलाई मनभित्रै राखिरह्यो भने त्यसले के गर्छ त भन्दा, बच्चालाई डिप्रेसनमा लान्छ र त्यसपछि ऊ तपाईँसँग कट अफ हुन थाल्छ र पछि सुसाइडल टेन्डेन्सीसम्म देखा पर्न सक्छ।
बच्चाहरूलाई सानो सानो कुरो सिकाउनुहोस्, जस्तो पासवर्ड कोसँग सेयर गर्ने भन्ने कुरो सिकाउनुहोस्। पासवर्ड मैले सबै बच्चाहरूलाई के भन्छु भने आमासँग सेयर गर्नुहोस् अथवा बुवासँग सेयर गर्नुहोस्। यहाँ बच्चाहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई नढाँटिकन भने बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डसँग सेयर नगर्नुहोस्। धेरैलाई मेरो कुरो मन पर्दैन, त्यो उमेरै कस्तो हुँदो रहेछ भने मैले बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डसँग पासवर्ड सेयर गरेन भने रिलेसन ब्रेक हुन्छ। मलाई कुनै कुनै कलेजमा नानीहरूले सोध्नुहुन्छ, अनि मेरो बोयफ्रेन्डले मान्दै मान्दैन त के गरौँ? मैले नानीहरूलाई के सिकाउँछु भने बोयफ्रेन्डलाई सिधा र ठुलो भाषामा गो टु हेल भनिदिनुहोस् भनेर सिकाउँछु। किन भन्दा एउटा बोयफ्रेन्ड एउटा नानीको पासवर्ड नपाएको कारण रिलेसन ब्रेक गर्न खोज्छ भने त्यो रिलेसन बनाइराख्नु जरुरी छैन, त्यसलाई ब्रेक गर्न सिकाउनुहोस्। बच्चाहरूलाई त्यति बोल्ड चाहिँ बनाउनै पर्छ, किन भन्दा त्यो रिलेसन सस्टेनेबल हुँदैन। र अधिकांश पुलिसमा आउने निवेदनहरू चाहिँ कस्तो छ भने रिलेसनको बेलामा धेरै फोटोहरू खिचिएको हुन्छ, धेरै चिज सेयर गरिएको हुन्छ, अनि जब रिलेसन ब्रेक हुन्छ त्यसपछि त्यो चिजहरू के हुन्छ त भन्दा सतहमा आउँछ, अनि त्यसपछि बच्चाहरूलाई गाह्रो हुन्छ। त्यस कारण तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई यदि पिकनिकमा जान्छन् अथवा एक्सकर्सनमा जान्छन् भने पनि फोटो खिच्ने बेलामा होस गर्नु है बाबा भनेर सिकाउनुहोस्। जे पाए फोटो नखिच, सबभर डुएट फोटो नखिच, जोडीमा फोटो नखिच, ग्रुपमा फोटो खिच्दाखेरि फरक छैन भन्ने कुरो सिकाउनुहोस्। र च्याटरुममा बच्चाहरू बसिरहेछ भने कम्तीमा जतिसुकै कर गरे पनि फोटो पठाउने काम नगर भनेर सिकाउनुहोस्। र बच्चा कहीँ जान्छ भने तपाईँले रोक्न सक्नुहुन्न, मैले तपाईँलाई फेरि पनि भनिरहेको छु, तपाईँले उसलाई रोक्ने प्रयास गर्नु भने उसले तपाईँसँग झुठो कुरो भन्न थाल्छ, रोक्ने प्रयास नगर्नु। एउटा सर्टेन टाइमपछि बच्चा डेटिङमा जान सक्छ, तपाईँले डेटिङमा नजा भनेर उसलाई गाली गर्नुभयो उसले मान्दैन, तपाईँसँग लुकेर जान्छ। बरु उसलाई के सिकाउनुहोस् भने डेटिङमा जाँदाखेरि के गर्ने के नगर्ने भन्ने सिकाउनुहोस्। जस्तो पहिलो चिज चाहिँ के सिकाउनुहोस् भने डेटिङ कुनै एकान्त ठाउँमा नजानु, पब्लिक प्लेसमा जानु भनेर सिकाउनुहोस्। अब तपाईँलाई अनौठो लाग्ला पुलिसले के कुरो भनिरहेछ यस्तो, मैले तपाईँहरूलाई के भने भन्दा एकान्त ठाउँमा नजानु, पब्लिक प्लेसमा जानु भनेर सिकाउनुहोस्। जस्तो हामी कहाँ आउने धेरै जस्तो समस्या के छ भने जङ्गलमा डेटिङ जाने अथवा दूर दराजको मन्दिरमा डेटिङ जाँदाखेरि अपराधहरू भएको छ, किङ्सवेमा अपराध कम भएको छ भने सार्वजनिक प्लेसमा अपराध कम भएको छ। त्यस कारण तपाईँहरू बच्चालाई त्यो सिकाउनुहोस्। र बच्चा कहीँ जाँदैछ त्यो कुरो तपाईँलाई खबर गरेर मात्रै जाऊ भनेर सिकाउनुहोस्। ऊ 4 घन्टाको निम्ति घरबाट बाहिरिँदैछ भने म 4 घन्टामा फर्किन्छु मम्मी अथवा पापा भनेर जाऊ भन्नुहोस्। सक्नुहुन्छ तपाईँले बच्चालाई उमेर अनुसार मोबाइल दिन सक्नु भएको छैन भने पनि त्यो बेलामा ल पापाको अथवा मम्मुको यो मोबाइल लिएर जाऊ फर्केपछि दिनुहोस् भनेर भन्दा हुन्छ। मैले यहाँहरूसँग निवेदन गर्नु खोजेको कुरो चाहिँ के हो भने त्यसरी तपाईँलाई भनियो भने 5 घन्टामा ऊ फर्केन भने तपाईँले के गर्नुहुन्छ त भन्दा 100 फोन गर्नुहुन्छ, त्यसपछि हामी 5 घन्टामा त्यो बच्चालाई खोज्न निस्किन्छौँ। तर तपाईँले बच्चा सधैँ नै 7 बजे बेलुकी आउँछ केही फरक पर्छ र भनेर वेट गर्नुभयो र 8 बजे हामीलाई फोन गर्नुभयो भने काठमाडौँबाट 7 घन्टा ड्राइभ गऱ्यो भने हामी विदेश पुग्छौँ। काठमाडौँमा मान्छे पत्ता लगाउन सजिलो हुन्छ, विदेशमा मान्छे पत्ता लगाउन गाह्रो हुन्छ। त्यसकारण मेरो यहाँहरूसँगको निवेदन के हो भने बच्चा कति घन्टाको निम्ति बाहिर गएको छ, फर्क्यो कि फर्केन भन्ने तपाईँहरूले ख्याल गर्नुपर्छ, अन्यथा त्यो तपाईँहरूको निम्ति घातक हुनसक्छ। अर्को मैले यहाँहरूसँग भन्दाखेरि बच्चाहरूसँग कुरा गर्नुपर्ने एउटा प्रसङ्ग चाहिँ के हो भन्दा मैले यहाँहरूलाई फेरि पनि बच्चाकै प्रसङ्ग जोडिरहेको छु, किन भन्दा प्यारेन्ट्स एजुकेसनको कुरा आइरहेको छ। साइबरमा अर्को हुने कुरो चाहिँ के हो भन्दा बच्चालाई के सिकाउनुहोस् भने कसैले साइबरमा केही जथाभावी लेखिरहेको छ भने उसलाई बच्चालाई मन परेको छैन भने उसले के लेखोस् त भन्दा नो भनेर लेखोस्। नो पनि हामी त्यसलाई क्यापिटल नो भन्छौँ, त्यो भनेको साइबरमा चिच्याएर नो भने हो, नो भनेर लेखोस् र उसले त्यसपछि पनि ऱ्याक गरिरहेछ अथवा लेखिरहेछ भने त्यसलाई ब्लक गरिदेऊ भन्नुहोस्। तर उसले ब्लक गर्दा गर्दै अन्यतिरबाट पनि त्यसरी आइरहेको छ भने सिम्पल के गर्नुहोस् रे भन्दा त्यसको स्क्रिनसट खिच्नुहोस् र सेभ गरेर राख्नुहोस्। किन भन्दा पछि तपाईँले पुलिसलाई कुरो लैजानु पर्यो भने त्यो स्क्रिनसट इभिडेन्सको रूपमा काम हुन्छ, किन भन्दा उसले पछि डिलिट गरिसक्छ, त्यसपछि तपाईँसँग केही पनि हुँदैन,
त्यो बेलामा तपाईँलाई अप्ठ्यारो पर्छ। त्यस कारण बच्चालाई के सिकाउनुहोस्, कसैले ऱ्यागिङ गरिरहेछ फर्स्ट बोल्डली से नो, त्यसपछि पनि भएन भने ब्लक हिम अथवा हर, त्यसले पनि भएन भने उसले पठाएका चिजहरूको स्क्रिनसट राख्नुहोस् र त्यसलाई सेभ गर्नुहोस् र उसले आफ्नो नजिकको मान्छेलाई भन्नु पर्यो। हामी त्यसलाई फाइभ फिङ्गर प्रिन्सिपल भन्छ, पाँचवटा नजिकको मान्छे बच्चाले सधैँ सम्झोस्, मम्मी पापा दाई बहिनी अथवा उसको स्कुलको टिचर अथवा कोही हुनसक्छ, जुन कुरो उसले भन्न सकोस्, त्यो भयो भने जाति हुन्छ। साइबरकै प्रसङ्गमा मैले यहाँलाई निवेदन गर्नुपर्ने कुराहरूको पनि के छ भने, हामीले पासवर्डको प्रसङ्गमा कुरा गरिरहेछौँ र पासवर्डलाई कस्तो बनाउनुपर्छ भनिरहेछौँ भने स्ट्रङ बनाउनुपर्छ भनिरहेछौँ। पासवर्डमा अप्पर केस होस्, लोअर केस होस्, त्यसपछि नम्बर होस् अनि सकभर सजिलो चिज नहोस् भनिरहेछौँ। त्यो कुरो बच्चालाई सम्झाउनुहोस् र सिकाउनुहोस् र प्रत्येक सात दिन जतिमा पासवर्ड चेन्ज गर्न पनि भन्नुहोस्। म अलिकति योभन्दा अर्को विषय बच्चाहरूमाथि हुने यौन दुर्व्यवहारको बारेमा अलिकति कुरा गर्न चाहन्छु। बच्चाहरूमाथि यौन दुर्व्यवहार हुने कुराको प्रसङ्ग मैले साइबरको कुरो सकेँ र अब चाहिँ म बच्चाहरूमाथि हुने यौन दुर्व्यवहारको बारेमा कुरा गर्न सक्छु चाहन्छु। जस्तो उदाहरणको निम्ति मैले के भने भन्दा, तपाईँको बच्चालाई कसैले हातले छुन्छ भने त्यो छुवाई गुड हो अथवा ब्याड हो भन्ने कुरा सिकाउनुहोस्। ब्याड टच अथवा गुड टच सबै जस्तो कलेजहरू स्कुलहरूमा आजकल सिकाइन्छ, ब्याड टच भनेको कुरो के हो र गुड टच भनेको कुरो के हो भन्ने कुरा सिकाउनुहोस्। कहिलेकाहीँ टिचरले कार्डमा राम्रो नम्बर लिएर आएर थपथपाएको कुरो गुड टच होला, तर कहिलेकाहीँ टिचरले ढाडको अघिल्लोपट्टि छोयो भने त्यो ब्याड टच हुन्छ। बच्चालाई यी कुरो तपाईँहरूले स्पष्ट सिकाउनुपर्छ। मैले टिचरहरूको विरुद्धमा यहाँहरूलाई भड्काइरहेको छैन, किन भन्दा मैले अघि बाउको प्रसङ्गमा पनि यी कुराहरू भने, तपाईँहरूले गुड टच र ब्याड टच सिकाउनुपर्छ। यदि ब्याड टच र गुड टचमा उसले विरोध गर्न सकेन भने तपाईँको बच्चा यौन दुर्व्यवहारको शिकार हुने सम्भावना हुन्छ। त्यसकारण ब्याड टच भइरहेको छ भने उसले त्यो कुराको रिपोर्ट गर्नु पर्यो। कहाँ रिपोर्ट गर्नु पर्यो? मैले अघि भने नि, पाँचजना जो उसले छानेका मान्छेहरू छन् जसले उसलाई सुरक्षा प्रदान गर्छ भनिएको छ, उनीहरूलाई रिपोर्ट गर्नु पर्यो। र तपाईँकोमा रिपोर्ट आयो भने कम अन, टेक इट सिरियसली। हे, नचाहिने नचाहिने कुरा कहाँ हुन्छ, यस्तो अङ्कलले पनि यस्तो गर्छ, कि त्यो बोयफ्रेन्डको दाई, कि त्यो त्यस्तो सोझो मान्छे त्यसले पनि त्यसो गर्छ, तिम्रो मोनिटर कहाँ स्कुलले विश्वास गरेका मान्छे त्यसले त्यसो गर्छ नभन्नुहोस्। किन भन्दा तथ्याङ्कले जसले पनि गर्न सक्छ है। त्यस कारण तपाईँहरू यो बारेमा सचेत हुनुपर्छ। अब बच्चालाई के सिकाउनुहोस् भने, यदि कसैले ब्याग टच गरिसकेको छ भने त्यसको विरोध गर्ने र त्यो कुरोको रिपोर्ट गर्ने। तर कहिलेकै के हुन्छ भन्दा, यो प्रसङ्गभन्दा बाहेक बच्चाहरूलाई कसैले समय हाले भने के गर्ने? भेरी सिम्पल कुरो, हामी त्यसलाई मेक अ लाउड नोइज भन्छौँ, ठुलो स्वरले चिच्याउने। धेरै जस्तो बच्चाहरूलाई हामीले कराउन सिकाउँदैनौँ, उसलाई ठुलो स्वरले करायो भने तिमीलाई मान्छेले नराम्रो भन्छन् भनेर मात्रै सिकाउँछौँ, त्यो होइन। उसलाई अप्ठ्यारो परेको बेलामा ठुलो स्वरले कराऊ र सहयोग माग भनेर पनि सिकाउनुपर्छ। त्यो किन जरुरी छ भने, धेरै जस्तो बच्चाहरूलाई चाहिँ यदि मैले कराएको कुरो पछि मिलेन भने म चाहिँ गलत हुन्छु कि भन्ने डर हुन्छ। मेरो यहाँहरूसँगको आग्रह के हो भने, गलत हुनु भनेको रेपको शिकार हुनुभन्दा धेरै जाति कुरा हो। त्यो कुरो तपाईँहरूले बच्चाहरूलाई सिकाउनुपर्छ। त्यस कारण उसले मेक अ नोइज भन्ने कुरो उसलाई सिकाउनुहोस् र सकिन्छ भने प्रतिकार गरोस् भनेर पनि सिकाउनुहोस्। हामी त्यसलाई अङ्ग्रेजीमा गिभ अप नगर भन्छौँ, कुनैले समय हाल्यो भने प्रतिकार गर्नुहोस् भनेर सिकाउँछौँ। त्यो भनेको हिट हिम हार्ड भनिन्छ अङ्ग्रेजीमा, मजाले हिर्काउनुहोस् भनेर सिकाउनुहोस् बच्चालाई। मजाले हिर्काउने कुरो चाहिँ तपाईँहरूले सिकाउनु भयो भने बच्चा फुत्केर आउने सम्भावना हुन्छ। कथम कदाचित बच्चा फुत्किएन भने, म यो कामना गरिरहेको छैन, कथम कदाचित बच्चा फुत्किएन भने बच्चालाई के सिकाउनुहोस् भने, कहिलेकाहीँ यो पूर्वीय दर्शनमा त्यति जाति कुरो होइन तर मैले भन्नै पर्छ पुलिस भएको कुरो, म यस्तो नराम्रो कुरो नभनौँ भन्ने चाहिरहेको छु। जब रेप हुनु र जिन्दगीमध्ये एउटा छान्नुपर्ने अवस्था आयो भने, दुइटै छान्न सकिने अवस्था वेल एन्ड गुड, तर रेप हुनु र जिन्दगीमध्ये एउटा छान्नुपर्ने अवस्था आयो भने म तपाईँहरूलाई के भन्छु भने, जिन्दगी छान्नुहोस् भन्छु। त्यो त्यति राम्रो खनाइ होइन तर विकल्पै छैन, तपाईँले जिन्दगी छान्नै पर्छ। बच्चाहरूलाई त्यो सिकाउनुहोस् र तपाईँले जिन्दगी छान्दाखेरि रेप हुनुभयो भने जसले रेप गरिरहेछ उसको बारेमा डिटेल कुरो सम्झिने प्रयास गर्नुहोस् भन्छु म। त्यो त्यति सजिलो कुरो होइन, मान्छेहरू ट्रमाटाइज भए हुन्छ, आतङ्कित भए हुन्छ, उसले सबै चिज सम्झिन सक्दैन। तर त्यो
अपराधीको बारेमा डिटेल सम्झिनुहोस्, कसरी बोल्छ, कति हाइटको छ, कतै खतसत छ कि, कस्तो लुगा लगाएको थियो भनेर सम्झिन सिकाउनुहोस्। त्यसले के हुन्छ भन्दा बच्चाले 5 फिट 6 इन्च भन्ने त नसम्झेला, तर फलानु अङ्कल जत्रै छ भनेर सम्झ्यो भने पनि हाम्रो निम्ति त्यो ठुलो सजिलो कुरो हुन्छ। अथवा उनले गोली भाषा चाहिँ अलिकति तराईवासीको जस्तो बोल्छ भनेर सम्झिदियो भने पनि हामीलाई ठुलो कुरो हुनसक्छ। मलाई कुनै भाषाप्रतिको विमति होइन, यो मैले उदाहरणको निम्ति मात्रै यहाँहरूसँग भनेको। त्यसले के हुन्छ भन्दा पछि पुलिसकोमा आउँदाखेरि हामीले त्यो कुरो उहाँहरूलाई सोध्छौँ र त्यसपछि त्यो मान्छे पक्राउ गर्न सजिलो हुन्छ र पक्राउ परिसकेपछि उसलाई कारवाही गर्न सकिन्छ र दोस्रो मान्छे रेपको भिक्टिम हुने सम्भावना कम हुन्छ।